चाहिँ म सब्जी फ्रुट्सको डिपार्टमेन्टमा आइरहेको छु। अम्बकहरू, अम्बक चाहिँ मैले यहाँ आएर खाएको छुइनँ होइन। यो अम्बक छ, यसमा किवी छ, किवी, ब्लुबेरी अनि स्ट्रबेरी, स्ट्रबेरी होइन यो ब्लुबेरी होइन रहेछ नि। यतापट्टि यो यसलाई भन्छ आसपरागस भन्छ, एकदम मिठो हुन्छ है। साइड निकाल्न पनि पाउँछ यो, तपाईँहरूले देख्नुहुन्छ एकदम दामी खानालाई, यहाँ दामी मेवाहरू मेवा पाउँछ। तर यहाँको मेवा खासै मिठो लागेन मलाई, केरा अनारस। अस्ति एउटाले एउटा मान्छेले चाहिँ अमेरिकामा केही खानु पाइँदैन भोकले मरियो भन्थ्यो, त्यस्तो कहिल्यै हुँदैन। अमेरिकामा खानु नै कहिल्यै मरिँदैन। यो चाहिँ अभोगाडो हो, अभोगाडो चाहिँ मेरो एकदम फेभरेट हो। तपाईँहरूले अभोगाडो यदि खानु हो, बानी बनाउनु हो भने तपाईँहरू एकदम क्रेजी हुनुहुन्छ, स्वास्थ्यलाई एकदम लाभ गर्छ यो होइन। अभोगाडो नेपालमा पनि महँगो छ, यो नेपालमा सायद पाउँदैन होला। यो आउने भनेको मेक्सिकोबाट हो, मेक्सिकोमा चाहिँ अत्याधिक फल्छ होइन। सागसब्जी टन्नै अब सबै पाउँछ, यहाँ नपाउने कुरा हुँदैन। एकजनाले चाहिँ पुरा हावादारी कुरा गरिएको थियो। यो साइड चाहिँ जम्मै बिस्कुटको आइटम छ, जुनै लगे पनि $2.87 पर्छ भने। यता चाहिँ ब्रेड छ, ब्रेडको आइटम होइन, ब्रेडको आइटम छ। ब्रेड हो जम्मै ब्रेकफास्ट, यो चाहिँ मलाई एकदम मनपर्छ होइन, यो दामी हुन्छ। यो साइडमा चाहिँ केक छ, बर्थडे केकहरू अर्डर गर्नुपर्छ उनीहरूले बनाइदिन्छ। स्याम्पलको लागि राखियो हो यो, अमेरिकामा कागती कस्तो हुन्छ भन्थ्यो होइन। यो खालको कागती हुन्छ, दुई खालको हुन्छ, एउटा यो खालको हुन्छ है। यो खालको कागती चाहिँ महँगो पर्छ भने यो कालो चाहिँ अलिक सस्तो पर्छ। त्यो चाहिँ धेरै राम्रो र धेरै रस पनि हुन्छ, एकदम राम्रो हुन्छ यो कागती। यो पर्खीको सुन्तला हो, यहाँको सुन्तला डिफ्रेन्ट टाइपको हुन्छ। यो साइडमा चाहिँ लेडिज ड्रेसहरू पाउँछ, लेडिज ड्रेसहरू छ यो साइडमा चाहिँ। झन्डै रेड बुल ल्याउनु बिर्सिछु। यो एरिया चाहिँ जम्मै ड्रिङ्क्स हो, हेनिकेन, हेनिकेन बियो, त्यसपछि जेनेसिस, त्यसपछि भनेको सिनियर। यहाँ हाम्रो केटाहरूले धेरै खाने भनेको मोडेला हो, मोडेला बियर सबै मेक्सिकन बियो हो होइन। कोरोना, तपाईँहरू कोरोना कोरोना भन्छ, कोरोना हेर्नु होला है त, कोरोना यसरी भन्छ यो, कोरोना बियर हो यो। अनि अर्को छ बर्ड लाइट, बर्ड लाइट बियर, त्यसपछि बर्ड विसो, धेरै किसिमको छ, लाइट छ बियर, अल्ट्रा छ, धेरै किसिमको बियर हुन्छ। यो साइड चाहिँ वाइन हो, वाइनहरू पनि अब कुन कुन वाइन हो, आफू त दारू पिउँदैन त्यही भएर खासै थाहा हुँदैन होइन। वाइनको ब्रान्डहरू त्यही हो, यो लानुपर्छ होला। मोन्स्टर, मोन्स्टर भन्छ एनर्जी ड्रिङ्क मोन्स्टर यहाँ छ होइन। मैले चाहिँ एउटा रेड बुल बोकिसकेँ, झ्याप्पै 4 प्याकको यो रेड बुल झ्याप्पै बोकेपछि घरि नघरि बजार गएर खानु पर्दैन है। यो चाहिँ ग्याल हो, यो लेडिज वाइन हो होइन, धेरै खान्छ मान्छेले, सल्टर होम। यो चाहिँ धेरै हाम्रो छोरी दिदी बहिनीले खाएको देखेँ, यो चाहिँ ग्यालोहरू। ब्ल्याक ज्याक, ब्ल्याक ज्याक हाम्रो बेमनबाटको फेभरेट। त्यही अब सबै कुरा म भिडियोमा देखाएर त सक्दिनँ होइन, अहिले देख्दै हुनुहुन्छ। यो साइड चाहिँ म ब्रेडको लाइनमा छु, यहाँनेरि धेरै नै धेरै एकदम धेरै प्रोडक्ट छ, सबैको भिडियो बनाएर त साध्य हुँदैन है। धेरैभन्दा धेरै लामो हुन्छ, यो असम्भव छ। सपिङ चाहिँ सिधा छ, अब यहाँ देख्दै हुनुहुन्छ, हल्का सपिङ गरिरहेको छु, नानीहरूलाई जुसुस किनिएको छु होइन। त्यही छ आजको सपिङ। अब चाहिँ हाम्रो सपिङ सकिया छ, अब हामी क्यासियरको लाइनमा बसिरहेछौँ। हामी चाहिँ सपिङ सिद्धाएर बाहिर निस्किसकेका छौँ। सो फाइनली अब मैले मेरो ब्लग चाहिँ टुङ्गाइसकेको छु, सपिङ पनि मेरो भइसकेको छ। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, के कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला, थम्स अप पनि दिनुहोला। अब म नेक्स्ट भिडियोमा चाँडै नै आउनेछु।
सो थ्याङ्क यू सो मच गाइस, हेभ अ वन्डरफुल, बाई बाई भन्न चाहन्छु।